परमेश्वरले हाम्रो अनेक बन्धनहरू तोड्दै हुनुहुन्छ, समस्याहरू हटेर गएको छ। हामी परमेश्वरलाई धन्यवाद भन्नुपर्दछ। अब हामी यस गरी समय वचनको भागमा आइसकेका छौँ अनि वचन लिएर आउँदिनुहुन्छ हाम्रो एल्डर नयन भाइ। हामी यो समय उहाँलाई दिन्छु। हामी सबैजनाले उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर। जय मसीह सबैलाई, जय मसीह। जय मसीह, जय मसीह। ढिला भयो अलि। नयन दाजु, तपाईँको साउन्ड आएको छैन। हजुर, मलाई सुन्दै हुनुहुन्छ अहिले? म त सुनिरहेको छ। अहिले सुन्यो त। हजुर अहिले आइरहेको छ। हालेलुया, हालेलुया। हुन्छ, मलाई माफ गरिदिनु, मेरो अलिकति यो सेटअप मिलाउँदा म अलिक तलमाथि भए जस्तो छु र म आज अलिकति म अघि नै सुरुमै 11:30 तिर सुरु गरेको, तर बिचमा अलिकति त्यस्तै केही सामग्रीहरूको अभावले म फेरि यो प्रभुको सामग्री लिन केही समय बाहिर गएँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो ठुलो उपस्थितिले प्रभुले धेरै महिमा लिनुभएको छ र हामीले यो सेवालाई फेसबुकमा पनि लाइभ गरिराखेका छौँ र तपाईँ फेसबुक मार्फत विश्व गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यदि फेसबुक मार्फत हाम्रो सेवामा सहभागी हुनुहुन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु र म विश्वास गर्छु तपाईँलाई प्रभुले आजको सेवाकाईमा प्रभुले छुनुहुनेछ। हाम्रो आदरणीय भाउजू रजनी भाउजूलाई धेरै धन्यवाद। त्यसै गरी हाम्रो एमसी दाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यी दिनहरूमा हामीले प्रार्थनाहरू गरिराखेका छौँ हाम्रो सेवाकाईको हलको निम्ति, हाम्रो सेवाकाईको विभिन्न भनौँ सेवाहरू सुचारू रूपले हुन सकोस् भनेर हामीले प्रार्थना गरिराखेका छौँ र प्रभुले हाम्रो निम्ति निश्चय नै छिट्टै नै ढोका खोल्नुहुन्छ। हामीहरू सधैँ आशावादी बनौँ। प्रभुले चाहिँ हाम्रो निम्ति जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ। सबै कुराद्वारा परमेश्वरले आफ्नो भलाइ नै लिनुहुने भएकोले हामीले यो समयमा हामीले धैर्यपूर्वक हामीले बस्नु पर्नेछ। हामीहरू यो समयमा देखिराखेका छौँ सबै मानिसहरू भनौँ आफ्नो तरिकाले सेवाकाई गरिरहेको र मानिसहरू कहिले यता कहिले उता गइरहेको, तर बाइबलमा बताउँदछ कि हामी चाहिँ विश्वासमा परिपक्वता हुनु पर्दछ र भनौँ न पानीको छालले अथवा बतासले यताउता कहिले यता जाँदा उता त्यतै जाने र कहिले फेरि यता फर्काउँदा त्यस्तै फर्किने मानिसहरू बन्नु हुँदैन। पाउलले भनेका छ। म आजको तपाईँहरूको बिचमा उपवासको विषयमा बताउन चाहन्छु। विशेष गरी उपवास प्रार्थनाको विषयमा र उपवासलाई जोडेर विशेष त हामीहरू उपवासको विषयमा किन चाहिँ महत्त्वपूर्ण, यसको महत्त्व के हो त भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले निकाल्नुहोस् प्रस्थानको 17 अध्यायको र त्यसै गरी हामी दुईटा च्याप्टर हेर्नेछौँ र दानियलको 10 अध्याय। तपाईँले यो चाहिँ बाइबल पल्टाएर तयार भइदिनुहोस्। प्रस्थानको 17 अध्याय र दानियलको 10 अध्याय। एक्सक्युज मी। हुनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउन चाहन्छु तपाईँको उपस्थितिको निम्ति हामीहरूको बिचमा। तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएको छैन र हाम्रो कमजोरीहरूको बावजुद पनि तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, क्षमा दिनुभएको छ। आजको दिन तपाईँको सबै छोरीहरूको जीवनमा म तपाईँको अनुग्रह र आशिष बोल्छु। हामीले जुन वचन हेर्न लागेका छौँ यो वचनमा प्रभु तपाईँको अनुग्रह, तपाईँको प्रकाश, तपाईँको छुवाई प्रकट गर्नुहोस्। हरेकको जीवनलाई चाहिएको खुराक आज दिनुहोस् प्रभु। म प्रार्थना गर्न चाहन्छु हरेक जो जति आउँदै हुनुहुन्छ, कनेक्ट हुनुहुँदैछ, उहाँको जीवनमा कनेक्ट हुन तपाईँको साँच्चीकै सहायता र अनुग्रह दिनुहोस्। जसले साँच्चीकै लिङ्कहरूमा प्रब्लम भएको छ, जसलाई विभिन्न किसिमको बाधा र अवरोधहरू भएको छ, ती सबै कुरामा तपाईँले विजय दिनुहोस्। माग्छु आशिष यीशु प्रभुको नाममा। आमेन, आमेन। हुन्छ, मैले तपाईँलाई आज बताउने विषय चाहिँ मैले अघि भनिसकेको छु, फास्टिङको विषयमा, उपवास।
हरेक विश्वासीहरूले उपवास बस्नु पर्दछ भनेर बाइबलले उत्साह दिदछ, इन्करेज गर्दछ। यो बाइबलमा लेखिएको एउटा महत्त्वपूर्ण विषयहरूमध्ये बाइबलले मानिसहरूलाई भनौँ शिक्षा दिने महत्त्वपूर्ण विषयहरूमध्ये एउटा चाहिँ उपवास हो। येशू पनि पानीको बप्तिस्मा लिनुभयो। जब यूहन्ना पानीको बप्तिस्मा दिने यूहन्नाले जब बप्तिस्मा दिए र येशूले लिनुभयो, त्यसपछि उहाँ मरुभूमितर्फ उहाँलाई भनौँ अगुवाई जानको निम्ति उहाँलाई लगियो। अनि त्यसपछि मरुभूमिमा उहाँले 40 दिनसम्म उपवास बस्नुभयो। हामीले बाइबलमा पाउल बर्नबासहरूले भनौँ उपवास बसेको हामीले प्रशस्त रूपमा देख्छौँ। र त्यसै गरी पुरानो करारमा पनि हरेक व्यक्तिहरूले परमेश्वरका दासहरूले उपवास बसिरहेको हामीले देखिरहेका छौँ। तपाईँले हेर्नुहुन्छ नेहेमाया भन्ने भनौँ अगमवक्ताले धेरै उपवास बसे आफ्नो देशको निम्ति। यहोशाफात राजाले उपवास बसे। भनौँ हरेक अगमवक्ताहरूले, हरेक परमेश्वरका दासहरूले र परमेश्वरका छोराछोरीले उपवास बसिरहेका छन्। आज तपाईँलाई मैले उपवास के हो भन्ने विषयमा भन्दा पनि उपवासको महत्त्व के छ अथवा उपवासद्वारा परमेश्वरले कस्तो काम गर्नुहुनेछ भनेर म तपाईँलाई बताउन चाहन्छु। र तपाईँलाई मैले अघि बताएको वचन खण्डबाट हामीले हेर्नेछौँ। प्रस्थानको 17 अध्यायको 8 पददेखि म 15 पदसम्म पढ्न चाहन्छु। प्रस्थान 17 अध्यायको 8 पददेखि 15 पदसम्म। आउनुहोस् हामीहरू सबैले पढ्नेछौँ। तब अमालेकीहरू आएर रपिदिममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मूसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परम प्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मूसाले तिनलाई बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मूसा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मूसाले आफ्नो हातमाथि उचाली राख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मूसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनको हात थामी राखे र एउटाले अर्कापट्टि र एकाले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मूसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मूसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे। हुन्छ, हामीहरू यति नै यसलाई राख्नेछौँ। ओके, तपाईँले अहिले सुन्दै गर्नुभएको वचनको खण्डमा हामीले अहिले पढेको वचनको खण्डमा महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। पहिलो चाहिँ के छ भने मूसा इस्राएलीहरूका अगमवक्ता मूसाले चाहिँ आफ्नो हात चाहिँ के गरिराखेका छन्, युद्धमा अमालेकीहरूको विरुद्धमा जब युद्ध भयो त्यतिखेर आफ्नो हात चाहिँ के गरिरहेका छन्, यसरी हात चाहिँ माथि उठाएर उनीसँग भएको लौरोलाई माथि यसरी समातिराखेका हुन्छन्। उसँग एउटा लौरो छ। अनि परमप्रभुले भन्नुहुन्छ तिमीहरूले चाहिँ के गर, यो लौरो लगेर तिमीले आफ्नो हातले उठा अनि तेरो जीवनद्वारा के गर्नुहुनेछ, परमेश्वरको दूतले काम गर्नुहुन्छ भनेर परमेश्वरले के गर्नुहुन्छ, मूसालाई यसरी भन्नुहुन्छ। अनि मूसाले गएर जब अमालेकीहरूसँगको युद्ध हुन्छ इस्राएलीहरूको, त्यतिखेर मूसाले के गर्छन्, आफ्नो हात राखेर हातमा चाहिँ त्यो लौरोलाई लिएर नि यसरी के गर्छन्, खडा हुन्छन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ उसले त्यो लौरोलाई ककिले लिइराखेका छन्, हातले। उनको शरीर खडा भएको छ। उनी के छन्, शरीरमा खडा भएर आफ्नो हात चाहिँ माथि उठाएर लौरोलाई आकाशतर्फ यसरी अडाइराखेका छन्। अनि त्यसपछिको घटना चाहिँ हामी देख्छौँ, उसले जब आफ्नो हात माथि यसरी ठाडो पारिराख्छन् र लौरो समातिराख्छन्, तब इस्राएलीहरू विजय हुन्छन्। जब उसको हात थाक्दै जान्छ र उसको हात थाकिसकेपछि लौरो त अब तल झर्दै जान्छ, तल झर्छन्। त लौरो जब तल झर्दै जान्छ, आफ्नो हात तल झर्दै जान्छ, इस्राएलको विरोधीहरू अमालेकीहरू विजय हुँदै जान्छन्। हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ मूसा चाहिँ के छ,
उसले आत्माले काम गरिराखेको छैन। हो, आत्माद्वारा पनि अगुवाई भइराखेको छ, तर उनले चाहिँ शरीरले नै यो कुरा गरिराखेको छ। मूसाले के गर्दैछ? आफ्नो शरीरले नै हातहरू उठाएर, शरीर नै खडा भएर, आफ्नो शिर उठाएर यसरी त्यो लौरो चाहिँ यसरी समाते अथवा हात उचालिराखेका छन्। अनि त्यसपछिको घटना चाहिँ जब आफ्नो हात मूसाले उठाउँछन्, जब हात यसरी उठाइराखेका छन्, लौरो थामिराख्छन्, अनि तल इस्राएलीहरू विजय हुन्छन्। कसरी होला यो? एउटा यो अचम्मको कुरा छ कि मूसाले डाँडामा चाहिँ माथि चाहिँ आफ्नो हात उठाउँदा, लौरो माथि थामिराख्दा तल इस्राएलीहरू विजय हुन्छन्। मूसाले यसरी हात भनौँ उभे के भनौँ माथि उठाइरहन्छन्, तल इजरायलीहरू विजय हुँदै जान्छ। इजरायलीले अमालेकीहरूलाई युद्ध जित्दै जान्छन्। कसरी होला यो कुरा? यो अचम्म लाग्दछ। यसरी यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जब मूसा आफ्नो हात यसरी ठाडो पार्छ नि, ठडाएर लौरो समात्छ नि, त्यतिखेर चाहिँ के हुन्छ? परमेश्वरको स्वर्गदूतले तल इजरायलीहरूलाई विजय दिँदै हुनुहुन्छ, विजय दिनुहुन्छ। इजरायलीहरूले शक्ति पाउँदै जान्छन्। इजरायलीहरू चाहिँ अमालेकीहरूमाथि के हुन्छन्? शक्तिशाली हुँदै जान्छ। जब मूसाले आफ्नो हात माथि उठाउँदै जान्छ, मूसा घरमा बसेर ल म चाहिँ प्रार्थना गर्छु अथवा म चाहिँ यसो बसिराख्छु, तिमीहरू लड भनेको भए हो, परमेश्वरको दास, परमेश्वरले जे पनि गर्नुहुन्छ। तर यहाँ हामीले के देख्दैछौँ भने मूसाले आफ्नो हात शरीर नै लगेर यसरी हात ठाडो पार्छ, हात यसरी ठडाउँछन्, हात ठाडो पार्छन्, अनि त्यसको असर चाहिँ तल रहेका इजरायलीहरूमा के पर्छ? उनीहरू शक्ति प्राप्त गर्दै जान्छन्, उनीहरूले अनुग्रह विजय प्राप्त गर्दै जान्छन्। त्यसकारण यो शरीरले गर्ने कुरा, परमेश्वरको वचन यदि हामी तपाईँ र हाम्रो शरीरले आज्ञाकारी भयौँ भने नि, हाम्रो शरीरले चाहिँ परमेश्वरको वचनमा ढाल्यौँ भने नि, परमेश्वरको वचन अनुसार हाम्रो शरीरलाई हिँडायौँ भने नि, त्यसको असर चाहिँ के पर्ने रहेछ? हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा पर्ने रहेछ। अनि यो कुरा चाहिँ आज हामी यहाँ देखिरहेका छौँ। मूसाले माथि शरीरमा नै हात उठाएर यसरी लौरो समात्छन्, अनि तल चाहिँ स्वर्गदूतहरूले के गर्छन्? इजरायलीहरूलाई विजय दिँदै, इजरायली शक्तिशाली, इजरायली अमालेकीहरूलाई मार्दै जान्छन्। तर फेरि जब मूसाको हात थाम्छ अनि तल हात झर्दै जान्छ, तल इजरायलीहरू चाहिँ फेरि हार्दै जान्छन् र उनका विरोधीहरू विजय हुँदै जान्छन्। शरीरले गर्ने आज्ञाकारिता, परमेश्वरको वचनप्रतिको शरीरको विभिन्न अङ्गहरूले, पुरै शरीरले यसरी आज्ञाकारिता गरियो भने त्यसको ठुलो आशिष हामीहरूको जीवनमा आउनेछ। यो कुरा हामीहरू देख्दछौँ। मूसाले परमेश्वरले भनेको कुरा शरीरले मानेर गरेसम्म इजरायलीहरू विजय हुँदै गए। शरीरले गरेको आज्ञाकारिता मान्दा चाहिँ शरीरले परमेश्वरको आज्ञाकारी बन्दा, शरीरले परमेश्वरको वचनप्रति आज्ञाकारी हुँदा चाहिँ हाम्रो जीवनमा आत्मिक आशिषको ढोका खोल्छ। आज मानिसहरू चाहिँ भनिराखेका छन्, धेरै मानिसहरूले भनेको हामीले सुन्छौँ, आत्मिक हौ, तर उनीहरू शरीरमालाई चाहिँ कुनै कुरामा ध्यान दिँदैनन्। शरीरले चाहिँ गरिराखेको कुराहरू गर्छन्, सुन्ने कुराहरू सुनि नै राखेका हुन्छन्। उनीहरूले शारीरिक कुराहरूमा, शरीरमालाई चाहिँ मानिसको शरीरलाई चाहिँ रोमी 12 अध्यायमा लेख्दछ परमेश्वरको जिउँदो बलिको रूपमा अर्पण गर्ने कुरा। मानिसहरू जिउँदो बलिको रूपमा शरीरलाई अर्पण गर्न चाहँदैनन्, खालि आत्माको कुरा मात्रै गर्छन्। त्यसै कारण मानिसको जीवनमा आशिष आइरहेको छैन। मानिसहरू आत्मिक जीवनमा शक्तिशाली नहुनुको कारण चाहिँ मानिसहरू आत्माले मात्रै गरे भयो, वचन पनि के भयो, यसो पढ्यो छोडिदियो, आत्माले लियो, शरीरलाई छँदै छैन। मण्डली आयो, 2 घण्टा 1.5 घण्टा भएछ, ओ वचन सुन्यो, ओ हालेलुया, वा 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 भने गयो, बाहिर गएपछि मानिसहरूमा कुनै परिवर्तन छैन। मानिसहरूले जबसम्म शरीरले परमेश्वरको वचनको आज्ञाकारिता प्राप्त गर्दैन, आज्ञाकारी हुँदैन मानिसको शरीर, तबसम्म मानिसको जीवनमा ठुलो आत्मिक आशिषको ढोका बन्द हुन सक्छ। त्यसैकारण हिब्रू 1 अध्यायको 7 पदमा हामीले हेरौँ भने के लेख्दछ? स्वर्गदूतहरूको कुरा गरिएको छ। हिब्रू 1 अध्यायको 7 पदमा परमेश्वरले आफ्नो वचन भन्नुभएको छ। हिब्रू 1 अध्यायको 7 मा म स्वर्गदूतहरूलाई के गर्नेछु? चलाइदिनेछु।
हामीले हाम्रो शारीरिक कुरालाई परमेश्वरको अधीनतामा राखेर परमेश्वरको वचनमा लगायौं भने, परमेश्वरको वचनप्रति आज्ञाकारी भयौं भने त्यसको असर चाहिँ के हुने रहेछ? परमेश्वरले आफ्नो स्वर्गदूतहरू हाम्रो निम्ति खटाइदिनुहुन्छ। परमेश्वरको स्वर्गदूतले तपाईहरु हामीलाई विजय दिनुहुन्छ। परमेश्वरको स्वर्गदूतले हाम्रो विरोधीहरूलाई, हाम्रो शत्रुहरूको विरुद्ध हामीहरूको पक्षमा लडाई लडिदिनुहुन्छ। त्यही कुरा भयो नि त। जब मूसाले आफ्नो हात यसरी माथि उठाएर आफ्नो हात थामिराखे, लौरोलाई थामिराखे, परमेश्वरको स्वर्गदूतले तल इजरायलीहरूलाई विजय दिँदै जानुभयो। परमेश्वरको छोराछोरीको जनहरूको पक्षमा स्वर्गदूतहरूले लडाई लडी नै रहे। तर जब परमेश्वर मूसाको हात चाहिँ तल झर्दै गयो, थाकेर तल झर्दै गयो, स्वर्गदूतहरू पनि के गरे? लडाई लड्न बिस्तारै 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 छोडे। हाम्रो शरीरलाई चाहिँ हामीले परमेश्वरको वचनमा लगाउनु पर्छ। हाम्रो शरीरलाई चाहिँ परमेश्वरको वचनको अधीनतामा, ख्रीष्टको अधीनतामा, आत्माको अधीनतामा लगायो भने मात्रै आत्मिक रूपमा हामीले युद्ध जित्न सक्छौं। आत्मिक रूपमा हामी शक्तिशाली बन्न सक्छौं। आज धेरै मानिसहरू आत्मिक रूपमा वचन सुन्छन्, आत्माको निम्ति अगाडि सरिराखेका छन्, तर शारीरिक रूपमा चाहिँ उनीहरूलाई कुनै वास्ता छैन। शारीरिक रूपमा यो कुरा गर्नुपर्ने कुराहरूलाई मानिसले ख्याल नगरेको कारणले मानिसले जतिसुकै कोसिस गरे पनि के हुन्छ? थोर बहुत भएको छ, तर जति हुनुपर्ने त्यो कुराहरू मानिसले आशिष पाउन सकेका छैन। हालेलुया। त्यसकारण हामीले यो चाहिँ के देखिराखेका छौं? हामीले पुरानो करारमा देखिराखेका कुराहरू। पुरानो करारमा मानिसले शरीरलाई अधीनतामा राखेर परमेश्वरको अधीनताको निम्ति, परमेश्वरको निम्ति के गरे? मानिसले उपवास बसे। मानिसले के गरे? मानिसले आफ्नो शरीरलाई परमेश्वरमा समर्पण गरे। मैले उपवासको मूसाको शरीर नै खडा भएर हात माथि उचालेको कुरा चाहिँ यस कारणले जोड्दैछु कि मूसाले चाहिँ आफ्नो शरीरमा उनी परमेश्वरको वचनमा आज्ञाकारी भइराखेका थिए। र उपवास पनि जब हामी प्रार्थना गर्दै उपवास बस्दछौँ, र उपवास पनि एउटा शारीरिक कुरा हो। यो चाहिँ शरीरले परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरा हो। यो चाहिँ हाम्रो शरीरले गर्ने कुरा हो। उपवास चाहिँ आत्माले गर्दैन। आत्माले कहिले पनि उपवास गर्दैन। उपवास चाहिँ हाम्रो शरीरले गर्दछ। दानियलको 3 अध्यायमा माफ गर्नुहोस्, दानियलको 10 अध्यायमा तपाईले हेर्नुभयो भने, म केही पदसम्म मात्रै पढ्न चाहन्छु, हाम्रो समय थोरै भएको हुनाले। दानियलको 10 अध्यायमा तपाईले हेर्नुभयो भने दानियलले के गर्दछन्? 3 हप्तासम्म उपवास बसेको कुरा हामी देख्दछौँ। जब इस्राएलीहरूको विरुद्ध निर्वासनमा रहेको, उनीहरूलाई निर्वासन गरिएको छ राजा नबुकदनेश्वरले, उनीहरूमा त्यसपछि निर्वासनमा लगेको मानिसहरूमा पनि अब ठुलो सतावट छ। उनीहरूलाई ठुलो खैला बैला छ, रुवाई छ। अनि जब अब इस्राएलीहरू झनै ठुलो एउटा सतावट आउन लाग्यो, उनीहरूको नामो निशाना मेटिन आँटेको समयमा दानियल, परमेश्वरको दास दानियलले के गर्दछन्? 3 हप्तासम्म उपवास बस्दछन्। 3 हप्ता। त्यसकारण हामीहरू 3 हप्ता उपवास, 21 दिन उपवास चाहिँ यसलाई दानियलको उपवास पनि भनिन्छ। दानियलले सुरु गरेको, दानियलको जीवनबाट सुरु भएको। आउनुहोस् म तपाईलाई पढिदिन चाहन्छु दानियल 10 अध्यायको 23 पदमा। यो पद महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण छ, त्यसकारण ध्यान दिएर सुनिदिनु होला। त्यसबेला म दानियल 3 हप्तासम्म सुख गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइन, न मासु न दाखमत मेरो मुखमा पर्यो, र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। दानियल बताउँदछन्, म 3 हप्तासँग के गरेँ? 3 हप्तासम्म म सुख गर्दै रहेँ, म पश्चाताप गर्दै रहेँ, म रुँदै रहेँ। म चाहिँ के गरेँ? कुनै पनि मिठो खानेकुरा नखाइकन म शोक गर्दै रहेँ, म पश्चाताप गर्दै रहेँ। मेरो देशको निम्ति, मेरो जनताको निम्ति, मेरा मानिसहरूको निम्ति, मेरो आमा बाउको निम्ति, मेरो दाजुभाइको निम्ति म शोक गर्दै रहेँ, म रुँदै रहेँ। मेरो आँखाबाट आँसु बगाएँ मैले। हामीले यो देखिरहेका छौँ। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ उनले यसै पनि भन्छन्, मैले कुनै मिठो खाना खाइन, न मासु न दाखमत न मेरो मुखमा पर्यो। जब हामी परमेश्वरको सामु जान्छौँ, जब हामी आफैलाई परमेश्वरको वचनको आज्ञाकारितामा ढाल्छौँ भने, र एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता सहित, एउटा प्रतिज्ञा सहित परमेश्वर सामु हामी जान्छौँ भने हामीहरू के गर्दछौँ? हामीले मन परेको मिठो कुराहरू, हामीलाई स्वादिष्ट लाग्ने कुराहरू, हामीलाई एकदमै इच्छा लागेको कुराहरू, हामीले चाहेको कुराहरू पनि हामी गर्दैनौँ। अनि त्यसको सट्टामा हामीले परमेश्वरलाई आफ्नो समय दिन्छौँ।
परमेश्वरलाई हाम्रो कुराहरू समर्पण गरिदिन्छौँ। सबैलाई मनपर्छ नि मिठो खाने कुरा। भोक लागेपछि सबैलाई मिठो खानु मनपर्छ। दुबईमा हप्तामा एक दिन छुट्टी हुन्छ धेरैजनाको। दुबईमा हप्तामा एक दिन छुट्टी हुँदा पनि कति लाग्छ हो त्यो एक दिन पनि के अरे चर्चमा गएर मण्डलीमा गएर भनौँ अनि भनौँ तपाईँलाई अगुवाले धेरैलाई फोन गरिराखेको हुन्छ, मेसेज आऊ आऊ भनिराखेको हुन्छ, सेवामा नछुटाऊ है, सेवामा के गर, सेवामा छुटाउनु हुँदैन, परमेश्वरको आशिषमा बाटो टाढा हुन्छौ, परमेश्वरको भनौँ सेवामा कहिले पनि नछुटाऊ भनेर मेसेज तपाईँ हामीलाई गरिराखेको हुन्छ। अगम भनौँ हाम्रो अगुवाहरूले पास्टरहरूले हामीलाई लाग्छ ओहो एक हप्ता पनि हप्ता दिनभरि किच क्याङ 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 गरेर सुनिराखेको छ म्यानेजरले, सुपरभाइजरले, घरमा काम गर्नेले, साथीभाइले, यताको उता, अनि एक दिन पनि हामी यस्तो नगर्नु, गएर रेस्टुरेन्टमा मिठो खानु नखानु, एक दिन पनि हामीलाई यस्तो गर्नु। धेरै मान्छेले यस्तै सोचिराखेको हुन्छ, धेरै मान्छेको यस्तो। अनि मानिसहरूलाई आफूले गर्नु चाहेको कुरा नपाउँदा नि यति छटपटी छ, यति गन यति साह्रो भनौँ मानिसलाई एकदमै भनौँ बोझ लागे जस्तो हुन्छ कि रेस्टुरेन्टमा एकचोटि भनौँ रेस्टुरेन्ट अथवा फल्ना व्यक्तिलाई भेट्न, जसलाई भेट्नु मन परेको छ उसलाई भेटेन भने उसलाई के हुन्छ, संसारै खजे जस्तो हुन्छ। विश्वासीहरू त हो हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो पनि हो, तर हप्तामा एक दिन भएको पनि परमेश्वरको वचन ध्यान दिएर गएर 2 घण्टा दिनुपर्छ। अनि 2 घण्टा दिँदा पनि मानिसलाई के हुन्छ, गाह्रो हुन्छ। तर दानियलले हेर्नुहोस् त, दानियलले यस्तो कुराको सुरु गरे, यसरी गरे कि म मेरो मानिसहरूको निम्ति, मेरो निम्ति, हामीहरू याद गरौँ जहिले पनि हामीहरू मानिसहरूको निम्ति गर्छु भने हाम्रो निम्ति हो। तपाईले अरूहरूको निम्ति एउटा त्याग गर्नुहुन्छ, एउटा बलिदान परमेश्वर बलि चढाउनुहुन्छ, परमेश्वरमा प्रार्थना गर्नुहुन्छ, परमेश्वरमा उपवास बस्नुहुन्छ भने यो तपाईको निम्ति हो। दानियलले त्यसै गरे। उनी भन्छ म मेरो आमा बाउको निम्ति, मेरो दाजुभाइको निम्ति, मेरो जनताहरूको निम्ति, मेरो मानिसहरूको निम्ति म 21 दिनसम्म म उपवास बस्दै रहेँ, म शोक गर्दै रहेँ, मैले कुनै मन परेको कुरा खाइन। मलाई मनपर्ने कुराहरू, मैले मनपर्ने इच्छा लागेको कुराहरू, मलाई मनपर्ने मिठो खाने कुराहरू, मलाई मनपर्ने मानिसहरूसँग, मलाई मनपर्ने बातहरू, मलाई मनपर्ने व्यक्तिहरूसँग कुराकानी मैले गरिनँ। मैले के गरेँ, शोक गर्दै रहेँ, पश्चाताप गर्दै रहेँ, मैले मानिसको निम्ति, मेरो घरानाको निम्ति मैले आँसु बगाउँदै रहेँ। के अनि त्यसो भन्छन्। अनि त्यसको तल चाहिँ हामी देख्दछौँ, हामीले अहिले पढेको छ दानियल 10 अध्यायको 2। त्यसबेला म दानियल 3 हप्तासँग सो गर्दै रहेँ, मैले कुनै मिठो खाना खाइन, न मासु, दाखमत मेरो मुखमा पर्यो। 3 हप्ता नबितेपछि मैले कुनै पनि किसिमको तेल घसिन। हामीले दानियल 10 अध्यायको 11 पदमा हामीले पढौँ, तिनले भने दानियल तिमी जो अति सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गर र खडा हो, किनभने म तिमी कहाँ पठाइएको छु। 3 हप्ता बितेपछि दानियलले 3 हप्ता भनौँ शोक गरिसकेपछि, उपवास बसेर आफ्नो जाततिर आफ्नो घरानाको निम्ति प्रार्थना गरिसकेपछि परमेश्वरको स्वर्गदूत आएर भन्छन् कि दानियल अब तिमीले जुन कुराहरू म हामीहरूलाई बताएको थियो, परमेश्वरलाई बताएका थियौ, जुन कुराको निम्ति तिमीले के गरेका छौ, प्रार्थना गरेका छौ, जुन कुरा चाहिँ के गरेको छौ, जुन कुरा गरेर तिमीले आफूले भनौँ चिताएको कुरा, आफूले लागेको मिठो कुराहरू नखाएर, आफूलाई मनपर्ने कुराहरू नगरेर तिमीले परमेश्वरमा आफूलाई समर्पण गरेका छौ, त्यसकारण अब तिमी अति सम्मान पाएको व्यक्ति हौ। हामीहरू इङ्ग्लिसमा देखेको छ गड डिजायर, परमेश्वरले मन पराउनु भएको व्यक्ति, परमेश्वरले इच्छा गर्नुभएको व्यक्ति। तिमी चाहिँ अब परमेश्वरले इच्छा गरेको, परमेश्वरले मन परेको, परमेश्वरले इच्छा भनौँ चाहेको व्यक्ति बनेका छौ। त्यसकारण तिमीलाई मैले भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गर। मैले अब भन्न लागेको छु, मैले तिमीलाई के गरेको छु, अब परमेश्वरको उत्तर लिएर आएको छु, परमेश्वरको जवाब, तिम्रो प्रार्थनाहरूको उत्तर लिएर आएको छु। यसरी स्वर्गदूत चाहिँ, माइकल स्वर्गदूत चाहिँ
आएर दानियल कहाँ आएर यसरी भन्छन्, प्रधान स्वर्गदूत, बाइबलमा बताउँछ एउटा प्रधान स्वर्गदूत आएर दानियललाई यसरी बताइरहेका छन्। तीनवटा स्वर्गदूतहरूको विषयमा बाइबलले बताउँछ। एउटा चाहिँ माइकल, अर्को गाब्रिएल र अर्को चाहिँ लुसिफर। लुसिफर चाहिँ पतन भएर पातालमा खसाइयो। अब दुईवटा प्रमुख स्वर्गदूतहरूले परमेश्वरको निम्ति काम गर्छन्, माइकल र गाब्रिएल। र माइकल स्वर्गदूत आएर भन्छन्, तब माफ गर्नुहोस्, गाब्रिएल स्वर्गदूत आएर बताउँदछन् कि दानियल, तिमी परमेश्वरले इच्छा गरेको व्यक्ति बनेका छौ, तिमी परमेश्वरद्वारा चाहेको व्यक्ति बनेका छौ, तिमीले गरेको उपवासको सुनाइ भएको छ, तिमीले आफूले मन परेको कुराहरूको सट्टामा तिमीले परमेश्वरलाई ती कुराहरू चढाइदियो, आफ्नो समय परमेश्वरलाई दियो, परमेश्वरको खोजी गर्यौ। अब तिमीले तिम्रो भजन प्रार्थनाहरू सुनाइ भएको छ, तिमी चाहिँ अति सम्मान पाएका व्यक्ति हौ। के हामी परमेश्वरले दिने सम्मान, परमेश्वरले भनौँ, परमेश्वरले तिमी चाहिँ परमेश्वरले चाहेको व्यक्ति, परमेश्वरले खोजेको व्यक्ति, तिमी चाहिँ भनौँ परमेश्वरले इच्छाएको व्यक्ति बनेका छौ भनेर हामी भने माग्न चाहेका छौँ? अथवा हामी संसारकै मानिसले ओहो फल्ना त कति राम्रो, अहिले हामीले मानिसहरू गएर ओहो उनीहरू जस्तै गर्यो भने, उनीहरू जस्तै बोल्यो भने, उनीहरूसँगै खायो भने ओइ फल्नाले कति राम्रो रहेछ भन्न थालिहाल्छ केही समयको निम्ति। हाम्रो जस्तै रहेछ यो मान्छे त। तर तपाईँ उनीहरूसँग अलग हुनुहोस्, उनीहरूले खानेकुरा नखानुहोस्, उनीहरू बोल्ने कुरा नबोल्नुहोस्, उनीहरूसँग भनौँ उनीहरू जे कुराहरू ती कुराहरू अलग रहनुभयो भने मानिसहरूले भनेछन् यो मान्छे चाहिँ कस्तो खालको रहेछ हौ, कस्तो नमिल्ने। हामीहरू मानिसहरूले त्यस्तो व्यक्ति भनौँ मन पराउने व्यक्ति बन्न खोजिराखेका छौँ कि परमेश्वरले मन पराउने व्यक्ति बनिरहेका छौँ? यदि हामीले परमेश्वरले इच्छाएको व्यक्ति, दानियललाई भने जस्तै दानियल तिमी परमेश्वरद्वारा अति सम्मान पाएको व्यक्ति हो, परमेश्वरद्वारा मन पराएको व्यक्ति हो भनेर भन्न चाहिरहेका छौँ भने अब हामीले दानियलको कुराहरू सिक्नुपर्छ। हामीले हाम्रो शरीरलाई परमेश्वरको अधीनतामा राख्नुपर्छ अनि हामीले उपवासहरू बस्नु पर्दछ। अनि उपवास बसेपछि चाहिँ हामीलाई स्वर्गदूतले के गर्नेछन्, फेरि हामीलाई दर्शन, परमेश्वरले हामीलाई आफ्नो दर्शनहरू प्रकट गर्नुहुनेछ जसरी दानियलले प्रकट गर्नुभयो। आज पनि तपाईँलाई त्यो कुरा गर्नुभयो भने स्वर्गदूतहरू तपाईँको वरिपरि छ। स्वर्गदूत हाम्रो बाहिरी आँखाले देख्न सक्दैन, हाम्रो आत्माले त्यो कुरा देख्छ। र कतिपटक स्वर्गदूतहरू हाम्रो बाहिरी आँखाले नै दर्शनको रूपमा हामीले देखिराखेको हामीले पाउँछौँ। दानियल तिमी अति सम्मान गरिएका व्यक्ति हौ, स्वर्गदूत भन्छन्। त्यसकारण आज हामीले परमेश्वरको सम्मान, परमेश्वरको आदर, परमेश्वरले मन पराउने व्यक्ति बन्नु आवश्यक छ। हालेलुया। शरीरलाई चाहिँ के हुन्छ, सधैँ मिठो मिठो खानेकुरा, अघि पनि मैले भने कि चाहेको कुरा लाउनु मनपर्छ, भनौँ बस्ने ठाउँ बेडहरू एकदमै राम्रो मनपर्छ। अनि धनी मानिसहरूले अथवा सम्पूर्ण व्यक्तिहरूले अथवा भनौँ जसले त्यसरी गरिरहेको छ उनीहरूको देखेर हामीलाई पनि मनपर्छ। भोको हुँदा सँगैको छेउमा मगमगाउने भनौँ मिठो मिठो खानेकुरा फ्राई गरेर खाने कुरा भयो भने हामीलाई मनपर्छ, खाने खाउँ खाउँ जस्तो लाग्छ। शरीरले चाहिँ के गर्दछ, जहिले पनि आनन्द भनौँ मोज मस्ती, हाम्रो शरीरले चाहिँ के गर्दछ, जहिले पनि मस्ती खोज्दछ, प्लेजर, अभिलाषाको कुराहरूमा हाम्रो शरीर जहिले पनि लाग्दछ। किनभने यो शरीर चाहिँ पतन भएको शरीर हो। यो शरीर त्यसै कारण विनाश हुनेछ एक दिन, तर आत्मा चाहिँ अविनाशी छ। हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन। त्यसकारण आज हामीले आत्मिक शरीरलाई बाहिर ल्याउनको निम्ति हामीले के गर्नुपर्छ, हाम्रो शरीरका इच्छाहरू, अभिलाषाहरू, हाम्रो शरीरका भनौँ शरीर चाहेको कुराहरू हामीले प्रभुमा समर्पित प्रतिबद्धता सहित हामीले के गर्नुपर्दछ, जाहेर गरेर हामीले उपवास गर्नुपर्दछ। हामीले त्यसरी उपवास बस्यो भने परमेश्वरले हामीले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। जसरी दानियलले बताए नि, मैले 21 दिनसम्म के गरेँ, मैले कुनै मिठो खानेकुराहरू खाइनँ। के उसलाई मिठो खानेकुरा मन थिएन? मानिसहरू घरमा मजाले पकाइराखेको खाइराखेको बेला, भोज गरिराखेको बेला, चाड पर्व पार्टी गरिराखेको बेला के दानियललाई चाहिँ मिठो खानेकुरा उसलाई मन पर्दैन थियो? पर्दैन नि। तर दानियलले यसो भने, मैले परमेश्वरको निम्ति यी दिनहरू समर्पित गरेँ र मेरो शरीरलाई नम्रतामा मैले ढालेँ
र मलाई मनपर्ने कुनै मिठो खानेकुरा खाएन। त्यसको अर्थ उसले मनपर्ने कुनै कुराहरू मिठो राम्रो कुराहरू लगाएनन्। उसलाई मनपर्ने कुनै कुराहरूमा उसले ध्यान दिएनन्, खालि परमेश्वरमा उसले शोक गरे, आफ्नो आँसु बगाइरहे। त्यसको अर्थ, त्यसको बापत चाहिँ हामी तल देख्छौँ परमेश्वरले दानियल मार्फत, दानियलको जीवनद्वारा ठुलो ठुलो काम गर्नुभएको, दर्शनहरू दिनुभएको, रहस्य कुराहरू प्रकट गर्नुभएको कुराहरू हामीहरू देख्दछौँ। आज हामीहरू पनि मानिस परमेश्वरका छोराछोरीले यदि परमेश्वरका रहस्यहरू हामी चाहँदछौँ भने, परमेश्वरका ठुला ठुला कुराहरू हाम्रो जीवनद्वारा गर्न होस् भनेर हामी चाहन्छौँ भने, परमेश्वरले हाम्रो जीवनमा शक्तिको कुराहरू गर्नुभएको, हामी अभिषेक पाएको व्यक्ति बन्न चाहन्छौँ भने हामीले उपवास बस्नु जरुर आवश्यकता छ। हामीले हाम्रो शरीरलाई नम्रतामा हामीले ढाल्नु आवश्यकता छ। आत्मिक शरीरलाई काम गर्नको लागि पवित्र आत्मा त हामीहरू भित्र हुनुहुन्छ। तपाईँ हरेक भित्र पवित्र आत्मा हुनुहुन्छ, तर हरेकको जीवनमा पवित्र आत्माले काम गर्न नसक्नुको कारण चाहिँ हाम्रो शरीरले बढी आत्मालाई थिचिराख्यो। हाम्रो शरीरले आत्मालाई के गर्थ्यो? जेलमा राखिराख्यो। अनि आत्माको शक्ति कहिले पनि आउन सकेन। मेरो शरीरलाई जे भए पनि होस्, म परमेश्वरको निम्ति फास्टिङ बस्नेछु। जब हामी फास्टिङको कुराहरू गर्छौँ, भोक लाग्छ हैन, हामीलाई के गर्दछौँ? हामीहरू के गर्दछौँ? अनि परमेश्वरको उपस्थिति आशिष भन्दा पनि हामी पहिले भोक सोच्दछौँ। त्यो भोकले हामीलाई खाइदिन्छ पहिले नै। ओहो भोक लाग्छ, के गर्नु? पेट दुख्छ, ग्यास्ट्रिक हुन्छ, मनमा चाहिँ पहिल्यै शङ्का उत्पन्न भइसक्यो। अनि उपवास कसरी हुन्छ? हामीले प्रभुलाई काम गर्नु दिनुपर्छ। प्रभु, मलाई ग्यास्ट्रिक हुने छैन, मेरो पेट दुख्ने छैन, मलाई भोक लाग्ने छैन। हामीले प्रतिबद्धता छ, कमिटमेन्ट छ। हामी प्रभुमा अगाडि बढौँ भने परमेश्वर कुनै पनि कुरा असम्भव छैन। तपाईँले निश्चय गर्नुहोस् कस्तो प्रकारको तपाईँ भनौँ उपवास बस्न चाहनुहुन्छ। कति घन्टा उपवास बस्न चाहनुहुन्छ? 1 दिन, 24 घन्टा, 6 घन्टा, 12 घन्टा। तर तपाईँले आफ्नो उपवास चाहिँ पवित्र बनाउनुहोस्। आफ्नो उपवास चाहिँ आफूले गरेको प्रतिबद्धताहरूमा तपाईँ कहिले पनि नचुक्नुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। दानियलले भने जस्तै तपाईँले पनि भन्नुहोस्, म कुनै मिठो खाना खाने छैन, न त मन परेको कुराहरू गर्नेछु। हाम्रो वरिपरि मानिसहरूले संसारको गीतहरू यति मिठो धुन बजाइदिन्छन् कि हाम्रो ध्यान त भनौँ न परमेश्वरको वचन भन्दा पनि त्यसले पो खिचिदिन्छ। मानिसहरू के गर्छन्? यस्तो माया प्रेमको कुरा, बिछोडको कुरा टनटनमटन गरेर एकदमै मिठो धुन बजाएपछि हाम्रो मन त कहाँ जान्छ? के हामी त्यस्तो त बनिराखेका छैनौँ? हाम्रो मन चाहिँ परमेश्वरको वचनमा स्थिर हुनु पर्यो। हाम्रो मन चाहिँ परमेश्वरको वचनले भरिनु पर्यो। हाम्रो सोचहरूमा हाम्रो मन चाहिँ के छ? मन चाहिँ एउटा चरी जस्तो रहेछ के, फेरि उडिहाल्छ। त्यो सानो के हुन्छ हाम्रो गाउँमा चाहिँ के भन्छ, मैले अहिले बिर्सेँ, कोटेर आएको के त्यो एउटा सानो एउटा चरी छ, मैले अहिले अलिक बिर्सेँ। त्यो कोटेर आएको के त्यो यति छिटो हुन्छ कि फुत्रको फुत्र, यतै हेर्नु फुत्रै, उताको फुत्रै गर्छ। हाम्रो मन चाहिँ ठ्याक्कै त्यस्तै रहेछ। बाइबल पढ्न थाल्नुहुन्छ तपाईँ, हाम्रो मन त ठ्याक्क कहाँ पुग्छ। प्रार्थना गर्नुहुन्छ तपाईँ, तपाईँको मन चाहिँ के हुन्छ? ओहो फल्नाको गीतहरूको पो याद आउँछ, फल्ना फिल्मको दृश्य, पुरा नाचेको डान्स। हाम्रो मन चाहिँ त्यस्तो। तपाईँले आफ्नो मन र सोचलाई भन्नुहुन्छ, मेरो मन मेरो सोच पवित्र आत्माको अधीनतामा आइछ। पवित्र आत्मा मेरो मन र सोचलाई कन्ट्रोल गर्नुहोस्। तपाईँले भन्नुहोस्, येशूको रगत बोल्छु मेरो मन र आत्मा, मेरो सोचाइमा। जबसम्म तपाईँ भनिरहनुहुन्छ नि, परमेश्वरको शक्ति तपाईँको मनमा काम गर्नेछ, तपाईँको सोचहरू स्थिर हुनेछ। यो हामीले भनिरहनु पर्छ। मेरो आफ्नै प्र्याक्टिकल कुरा पनि यही हो। यो हामी हरेकलाई त्यस्तो हुने नै गर्दछ। पवित्र आत्माको शक्तिलाई हामी काम गरिरहनु, पवित्र आत्मा पुकार गरिरहनु पर्छ। परमेश्वरको भनौँ शक्तिलाई काम गरिरहन दिनुपर्छ र यसको रगत हामीले बोलिरहनु पर्दछ। हालेलुया। त्यसै कारण हाम्रो शरीर त्यस्तो हो। मन पनि शरीरको एउटा भाग हो, सोचाइ पनि शरीरको एउटा भाग भएको हुनाले हाम्रो शरीर, हाम्रो मन, हाम्रो प्राण, हाम्रो विचारहरू यो चाहिँ शारीरिक कुरा हुन्। यी कुराहरू भित्र जानेछन् र यी कुराहरू हामीले परमेश्वरको अधीनतामा हामी राख्नको निम्ति हामीले परमेश्वरमा उपवास बस्नु पर्दछ। हालेलुया। थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड,
थ्याङ्क यू होली स्पिरिट। म फेरि दानियलको एउटा अध्यायमा त्यो एउटा पदखण्डमा आउन चाहन्छु। 10 अध्यायको 12 पदमा हामी फेरि पढौँ अथवा 13 सम्म। नडरौ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। स्वर्गदूतले दानियललाई बताउँदछन्, दानियल तिमीले गरेको प्रार्थना चाहिँ अब सुनाइ भयो, तिमीले परमेश्वरमा चढाएको बिन्तीहरू सुनाइ भयो, तिमीले परमेश्वरको सामु आफूलाई नम्र पार्यौ अनि नम्र पारेको हुनाले तिम्रो उत्तर लिएर म आएको छु। तिम्रो प्रार्थनाको उत्तर लिएर म तिमी कहाँ आएको छु। पहिलो के गरे दानियलले आफूलाई परमेश्वरमा नम्र पारे। भन्नु दोस्रो इतिहास 7:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र आफ्नो दुष्ट चालबाट फर्कन्छ भने म तिनीहरूको प्रार्थना के गर्नेछु, सुन्नेछु। म तिनीहरूलाई निको पार्नेछु, म तिनीहरूको घरलाई निको पार्नेछु, म तिनीहरूको देशलाई निको पार्नेछु, स्वस्थ पार्नेछु। आज हामीले पनि के गर्दछौँ, हामी स्वस्थ हुन चाहेका छौँ नि। हाम्रो देश पनि स्वस्थ, हाम्रो मानिसहरू, हाम्रो बाबुआमाहरू, दाजुभाइ दिदीहरू, हाम्रो मण्डलको धेरै मानिसहरू स्वस्थ होस्, चङ्गा होस् भनेर हामी चाहिराखेका छौँ। तर त्यसको लागि अब हामीले उपवास बस्नु पर्दछ। हामीले आफ्नो शरीरलाई नम्रतामा ढाल्नु पर्दछ। दानियलले नम्र पारे, आफैलाई नम्र पारे। दोस्रो इतिहास 7:14 भन्यो कि आफैलाई नम्र पार्यो भने। अनि हाम्रो शरीरलाई आफैलाई नम्र पार्ने चाहिँ एउटै मात्र प्रमुख विधि छ प्रियहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले उपवास बस्नु पर्दछ। हाम्रो शरीरलाई अन्य कुनै पनि विधिहरूले नम्र पार्न अलिक गाह्रो छ। अरू पनि विधिहरू होलान्, तर उपवास चाहिँ यस्तो एउटा विधि हो जुनद्वारा चाहिँ हामी आफ्नो शरीरलाई हामी नम्र पार्दछौँ, हाम्रो शरीरलाई हामी तल तुल्याउँदछौँ र आत्मालाई हामी माथि पार्दछौँ। र माइकल स्वर्गदूतले भने तिम्रो शब्दहरूको सुनाइ भएको र म उत्तर दिन आएको छु। परमेश्वरले तपाईँलाई यसरी नै भन्नुहुनेछ, हामीलाई यसरी नै भन्नुहुनेछ, जब हामी हाम्रो शरीरलाई नम्र बनाउँदछौँ, आफैले नम्र बनाउँदछौँ, आफैले नम्रतामा ढाल्ने चाहिँ, आफैलाई नम्र पार्ने चाहिँ उपवास हो। त्यसकारण हामीहरू उपवास गर्नु कति आवश्यक रहेछ। येशू स्वयंले नै उपवास बस्नुभयो, हामीहरूको निम्ति झन् अति धेरै उपवास बस्नु आवश्यक छ। हामीहरू धेरैजना शक्तिशाली हुन चाहन्छौँ, हाम्रो जीवनद्वारा भूतहरू निको भएको, भूतहरू निक्लेर गएको, बिरामीहरू चङ्गाई भएको, हाम्रो प्रार्थनाहरूको सुनाइ भएको चाहन्छु भने हामीले हाम्रो शरीर नम्र बनाउनु पर्दछ। हामीले परमेश्वरलाई खोजी गरेर हामीले के गर्नु पर्दछ, उपवास बस्नु पर्दछ। मर्को 17 अध्यायको 21 पद अन्तिम पढेर हामी यसलाई अन्त्य गर्नेछौँ। यस प्रकारको भूत चाहिँ प्रार्थना र उपवासद्वारा मात्र निस्कनेछ। एउटा बिरामी थियो, भूत लागेको, अनि त्यो भूत लागेको मानिसलाई येशूका चेलाहरूले गएर भूतलाई हकारे, निकाल्न खोजे, तर येशूको चेलाहरूले सकेनन्। र येशू कहाँ उनीहरू आए, प्रभु हामीले त निकाल्न सकेनौँ भने जब येशूले भूत निस्किजा भनेर भन्नुभयो, अनि त्यो भूत निस्केर गयो, अनि येशूले शिक्षा दिनुभयो। यस प्रकारको भूत चाहिँ प्रार्थना र उपवास, मतलब आफ्नो शरीरलाई जब हामी नम्र बनाउँदछौँ, हाम्रो जीवनमा परमेश्वरको ठुलो शक्ति आउँदछ, हाम्रो जीवनमा परमेश्वरको अभिषेक आउँदछ, हाम्रो जीवनमा परमेश्वरले के हुन्छ, ठुलो रचनाको कुरा गर्नुहुन्छ। म यस वचनलाई यही अन्त राख्न चाहन्छु। अनुस हामी प्रार्थना गर्नेछौँ। म तपाईँको निम्ति 1 मिनट प्रार्थना गर्न चाहन्छु। हामीहरू सबै शिर झुकाउनेछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउन चाहन्छु आजको दिनको निम्ति। म तपाईँलाई महिमा प्रशंसा गर्न चाहन्छु। आजको दिन प्रभु तपाईँले आफ्नो वचन प्रकट गर्नुभएको छ। आजको दिन हामीले यो ख्याल गरौँ, यो थाहा पायौँ, यो ख्याल अब भयो हामीलाई कि हाम्रो शरीरलाई नम्र पार्नु आवश्यक छ, आफैलाई नम्र पार्नु आवश्यक छ। र हामीहरू सबैजना हाम्रो उपवास बनेछौँ, प्रभुमा नम्र भएर हामीहरू प्रभुमा शोक गर्नेछौँ, हाम्रो मानिसहरूको निम्ति शोक गर्नेछौँ, हाम्रो आफ्नै परिस्थितिको निम्ति हामी पश्चाताप गर्नेछौँ, हाम्रो जातिहरूको निम्ति हामी पश्चाताप गर्नेछौँ, हाम्रो आँसु बगाउनेछौँ, हाम्रो देशको निम्ति, हाम्रो घरानाको निम्ति हामी आँसु बगाउनेछौँ। र हामीलाई विश्वास छ तपाईँले आफ्नो स्वर्गदूत हामीहरूको निम्ति खटाइदिनु हुनेछ, हाम्रो प्रार्थनाको सुनाइ हुनेछ, अनि स्वर्गदूतहरूले
तपाईँ हाम्रो प्रार्थनाको प्रत्युत्तर जवाफ लिएर हामीहरू कहाँ आउनेछ। प्रभु धन्यवाद दिन चाहन्छु तपाईँलाई सबै कुरामा आजको वचनको निम्ति, येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन।